आदरणीय दर्शकबिन नमस्ते. साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अंकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु. दर्शकबिन, संविधान सभाको विघटनपछि पटक पटक दलका नेताहरूलाई शीतल निवासमा बोलाई सहमति जुटाएर राजनीतिक निकास दिनुहोस् भन्दै आउनुभएका राष्ट्रपति डाक्टर रामवरण यादवले अन्तरिम संविधानको धारा 38(1) अनुसार सहमतीय सरकार गठनका लागि आह्वान गर्नुभएपछि नेपालको राजनीतिक सहगर्मी एकाएक बढेको छ. राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको चयन र निजको अध्यक्षतामा मन्त्री परिषदको गठनका लागि आगामी बिहिबार अपराह्न 4 बजेसम्म सहमति जुटाइसक्न राष्ट्रपतिले आग्रह गरेपछि अहिले सरकार पक्ष र विपक्षी दलहरू सहमति जुटाउने नाममा व्यस्त देखिन्छन्. राष्ट्रपतिले चालेको कदमलाई काङ्ग्रेस एमाले सहितका विपक्षी दलहरूले सकारात्मक टिप्पणी गरेका छन् भने सत्तारूढ प्रमुख दल एकीकृत नेकपा माओवादी राष्ट्रपतिप्रति खनिएको छ. तर मधेसी मोर्चा भने पर्ख र हेरको अवस्थामा रहेको छ. राष्ट्रपतिले पटक पटक अनौपचारिक हिसाबले राजनीतिक दलका नेताहरूलाई कहिले विनम्र र कहिले दबावपूर्ण ढङ्गले सहमतिको सल्लाह दिँदै आउनुभएको थियो. तर नेताहरूले राष्ट्रपतिको सल्लाहमा ध्यान नदिँदा अहिले यस्तो अवस्था आएको हो भन्नेहरू पनि धेरै छन्. वर्तमान सरकारको राजनीतिक आधिकारिकता नरहेको अवस्थामा सबैको ध्यान राष्ट्रपतितर्फ जानु स्वाभाविक हो. तर जहिलेसम्म सहमतिको सरकार बन्दैन र नयाँ चुनाव सम्पन्न हुँदैन त्यो बेलासम्म राजनीतिक द्वन्द्वको समाधान होइन झन् बल्झनेछ. एकमतीय सरकार गठन गर्नका लागि राष्ट्रपतिले पटक पटक गरेको आह्वान नौलो पनि होइन. तर अहिले संविधान सभा नभएका बेला गरिएको आह्वानपछि सबैतिरबाट विभिन्न तरिकाले अर्थ लगाइँदैछ. यसै विषयमा आजको टफ टकमा हामी राष्ट्रपतिका संवैधानिक सल्लाहकार डाक्टर सूर्य ढुङ्गेलसँग कुराकानी गर्दैछौँ. राष्ट्रपतिले दिएको समय सीमाभित्र सहमति जुटेन जुट्ने कतिको सम्भावना छ? जुटेन भने के हुन्छ? फेरि दलहरू गएर हामी सहमति गर्छौँ भने के म्याद थपिन्छ? राष्ट्रपतिले धारा 38(1) अनुसार सहमतिको सरकार गठन गर्न त दलहरूलाई भन्नुभयो. कुन कुन दलहरू पर्छन् त यसमा? संविधान सभा विघटन भएपछि त सबै राजनीतिक दलहरूको हैसियत समान होइन र के अहिले रहेका 3 शीर्ष दल र मधेसी मोर्चाले गरेको निर्णय अरूले मान्नै पर्छ भन्ने छ? यी र यस्तै विषयमा ढुङ्गेलसँग छलफल गर्छौँ. ढुङ्गेल लामो समयदेखि कानुनी क्षेत्रमा क्रियाशील हुनुहुन्छ. उहाँले संवैधानिक कानुनमा विद्यावारिधिसम्मको अध्ययन पुरा गर्नुभएको छ. करिब 36 वर्ष अघिदेखि नै वकालत गर्दै आउनुभएका ढुङ्गेलले जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म वकालत गर्नुभएको छ. संवैधानिक कानुन तथा मानवाधिकारको क्षेत्रमा विशेष दखल राख्नुहुने ढुङ्गेल मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयमा जागिरे हुँदै कम्बोडिया पुग्नुभएको थियो. त्यस्तै 2004 लाइब्रेरियाका लागि संयुक्त राष्ट्रसङ्घीय मिसनका लागि रुल अफ ल एडभाइजर्सको रूपमा करिब 2 वर्ष काम गर्नुभयो. उहाँका केही कानुन सम्बन्धी पुस्तकहरू पनि प्रकाशित छन्। उहाँले करिब 22 वर्ष त्रिभुवन विश्वविद्यालयको कानुन संकायमा अध्यापन समेत गर्नुभएको थियो. हाल उहाँ राष्ट्रपति डाक्टर रामवरण यादवका संवैधानिक सल्लाहकार हुनुहुन्छ. कार्यक्रममा स्वागत छ. धन्यवाद. नमस्कार. आराम हुनुहुन्छ? हजुर, ठिक छु. यो अहिले सारा संसारले राष्ट्रपतिको मुख ताकिरहेको बेलामा सम्पूर्ण देशकै ध्यान चाहिँ राष्ट्रपतिमा रहिरहेको बेला उहाँले जुन आह्वान गर्नुभयो नि, यसलाई चाहिँ अब संवैधानिक अथवा असंवैधानिक भनिरहँदाखेरि यहाँ चाहिँ राष्ट्रपतिको एउटा कानुन सम्बन्धी संवैधानिक सल्लाहकार पनि हुनुहुन्छ, कस्तो लागिरहेछ? अलिकति असहज महसुस हुन्छ यस्तो बेला? अब एकातिर तपाईँले भने जस्तो यो देशलाई नै असहज महसुस भइरहेको बेलामा मलाई यहाँ नागरिकको हिसाबले पनि असहज अरू नागरिकको हिसाबले लाग्नु स्वाभाविक हो. तर म एउटा संवैधानिक कानुनको विद्यार्थी पनि भएको हुनाले र यस सम्बन्धी विषयमा मेरो आफ्नो चाखको पनि विषय भएको हुनाले र अहिले हाललाई कानुन व्यवसायको पेसा सँगसँगै राष्ट्रपतिज्यूसँग नजिकै त्यो कार्यालयसँग नजिकै काम गर्ने मौका पाएको हुनाले मलाई लाग्छ यो एउटा सुखद अवसर पनि हो. साथसाथै किनभने यति सेन्सिटिभ र यति संवेदनशील विषयमा अहिले काम गर्नुपर्दा मलाई लाग्दछ त्यो असहजभन्दा ज्यादै संवेदनशील विषयमा काम गर्ने जुन छ त्यो ज्यादै जटिल पनि अवस्था या विषय भएको हुनाले एउटा चुनौतीपूर्ण
समय में मैं काम कर जो लगे मलाई तर यह जो सहमति को सरकार निर्माण का लगी जो सात दिन को अल्टिमेटम आए इस अब गैर संवैधानिक भन्ने तर्क विभिन्न कोण बड़ आई तपाईं कानूनी सलाहकार भइसकेपछि तपाईंले यसलाई संवैधानिक कदम भन्नु नै हुन्छ तर त्यसका यथार्थ तथ्यहरू के हुन सक्छन् यसलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ तपाईं अब हेर्नुस् यो हाम्रो हामीले संविधान हाम्रो जुन अन्तरिम संविधान छ यो संविधानमा रहेर हामीले राष्ट्रपतिजीको जति पनि कार्यहरू हुन्छन् त्यो संविधानमा आधारित हुनुपर्छ र हुन्छ नै त्यो आधारित काम हुने हुँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने जब जेठ 14 गते राति संविधान सभाको अवसान भयो र हामीले सर्वोच्च अदालतको फैसलालाई पनि ध्यानमा दिँदाखेरि हामी स्पष्ट के देख्छौँ भने अब संविधानको कार्यकाल संविधान सभाको कार्यकाल समाप्त भइसकेपछि अब स्वतः नै त्यहाँ संविधान सभाका सदस्यहरूको स्वतः नै उनीहरूको सदस्यता समाप्त हुन्छ सदस्यता समाप्त हुनुको अर्थ प्रधानमन्त्री पनि संविधान सभाकै सदस्य भएको हुनाले उहाँको पद पनि स्वतः नै समाप्त हुन्छ जुन कि हामीले संविधानमा स्पष्ट धारा 38 को उपधारा 7 मा उहाँको पदमुक्त हुने विभिन्न अवस्थाहरूमा राजीनामा दिएमा अथवा त के भने उहाँको यो एउटा अविश्वासको प्रस्तावबाट मुक्त भएमा अथवा यो स्वतः संविधान सभाको सदस्य नरहेमा भन्ने त संवैधानिक व्यवस्था छ अब त्यसबाट पदमुक्त भइसकेपछि त्यो संविधानमा निर्वाचित प्रधानमन्त्रीको स्ट्याटस अवस्था संविधानको धारा 38(2) निर्वाचित प्रधानमन्त्रीको अवस्था स्वत संविधानको धारा उपधारा 9 पुग्दछ भनेपछि त्यो के भने एउटा केयरटेकर गभर्मेन्ट भनेर हामीले पोलिटिकल साइन्सको शब्द प्रयोग गर्ने गरिरहेछ प्रचलनमा तर अर्को व्यवस्था नभएसम्मको लागि प्रधानमन्त्रीले कार्य गरिरहने व्यवस्था छ अब त्यो अर्को व्यवस्था नभएसम्मको लागि इन्टरिम प्राइम मिनिस्टरको उहाँको जुन स्ट्याटस चेन्ज भयो त्यसपछि अर्को व्यवस्था गर्ने प्रारम्भ केबाट हुन्छ त भन्दाखेरि संविधानको धारा 38(1) प्रारम्भ हुन्छ भनेपछि त्यो अर्को व्यवस्था प्रारम्भ कहिले गर्ने कुन अवस्थामा गर्ने एउटा राजनीतिक त्यो बेलाको अवस्थालाई एसेसमेन्ट गरेर जुन पत्र प्रधानमन्त्रीजी जुन कार्यालयमा पठाइयो र जुन राष्ट्रपति कार्यालयबाट विज्ञप्ति निस्क्यो त्यसबाट स्पष्ट गरेको थियो र जुन कुरा पछि भेटघाटको क्रममा पनि आदान प्रदान हुँदाखेरि मलाई लाग्छ त्यो हाम्रो राष्ट्रले नै स्वीकार गरेको कुरा थियो अब त्यसपछि अब कहिले नियुक्त हुने त अर्को प्रधानमन्त्रीको जुन नियुक्तिको प्रारम्भ कहिले हुने भन्दाखेरि अहिले लामो समय यस कारणले लियो कि संविधान सभा थिएन यत्रो जटिल अवस्थामा संविधान बनिसकेको थिएन अब यो अवस्थामा चाहिँ यदि राजनीतिक दलहरूले नै स्वयं संविधानको स्प्रिट मर्म अनुसार सहमतिबाट एउटा निकास निकाल्ने बाटो प्रयास उनीहरूले गरून् र त्यसको निकास दियोस् भनेर राष्ट्रपतिजीले धेरै मतलब हदसम्म प्रयास गर्नुभयो सबै राजनीतिक दलहरूसँग भेटघाट उनीहरूले पनि सहयोग गरे त्यो उसमा तर त्यो सम्भव भएन नभएपछि अब गभर्मेन्टले नै सरकारले नै निर्वाचन गर्छु भनेर तोकेको मिति जुन थियो यद्यपि त्यो मिति तोकेको संवैधानिक थियो कि थिएन त्यो विषयमा संविधान सम्मत थियो कि थिएन भन्ने कुरा आफ्नै ठाउँमा विवादास्पद छ त्यो तथापि के भने सरकारले आफै तोकेको मिति त मुक्सिर 7 गते थियो 7 गते निर्वाचन गर्न नसकेको स्थिति भइसकेपछि अब चाहिँ के छ भने निर्वाचन पनि विध गर्न नसकेको स्थिति निर्वाचन आयोगले पनि यो स्थितिमा निर्वाचन हुन नसकेको भनेको अवस्था र तपाईँको यति लामोसँग सहमतिबाट अर्को गभर्मेन्ट दिन सक्नलाई दिनको लागि राजनीतिक दलहरूले एउटा निष्कर्षमा पुग्न नसकेको अवस्थामा अब राष्ट्रपतिजीले एउटा औपचारिक प्रक्रियाको इनिसिएट गरेको हो अब यो चाहिँ गर्ने निर्णायक भूमिका चाहिँ राजनीतिक दलहरूकै तर यति धेरै दोहोरी चलिरहेको छ कमसेकम एउटा पक्ष खुसी लाग्ने चाहिँ कमसेकम हामी कहाँ चाहिँ संवैधानिक कानुनका एक्सपर्ट्सहरू अथवा लिगल इस्युजहरूमा यति धेरै विश्लेषण गर्न सक्ने शक्ति चाहिँ हामीसँग उत्पादन भएछ भन्नु पऱ्यो हरेक राजनीतिक दलका आफ्नै आस्था राख्ने अथवा नजिकका वकिलहरू संवैधानिक एक्सपर्टहरूले बडो किसिम आफ्नै किसिमका तर्कहरू प्रस्तुत गरिरहेका छन् मेरो प्रश्न चाहिँ के हो भने यो अन्तरिम संविधानको धारा 38(1) उल्लेख नगरिकन राष्ट्रपतिले चाहिँ राजनीतिक सहमति गरेर आऊ भन्ने खालको परिस्थिति थिएन त्यो परिस्थितिलाई तपाईँले भनेको एउटा चाहिँ के छ भने धारा किन किटेको त भन्ने तपाईँको प्रश्न रह्यो योसँग है योभन्दा त्यो आफै विवादास्पद भइसकेपछि राष्ट्रपतिको यो मलाई लाग्छ विवादास्पद पोलिटिकल सेक्टरमा विवादास्पद भयो तपाईँले जुन एउटा संवैधानिक विज्ञहरूको हाम्रो कानुनी साथीहरूको कुरा गर्नुभयो एउटा हामीले अलिकति छुट्याउनु चाहिँ के पर्छ भने कन्स्टिट्युसनल एक्सपर्ट कन्स्टिट्युसनको विषयमा विज्ञ हुनु र कानुनको विषयमा विज्ञ हुनु दुई अलग अलग कुरा हुन्
अब हाम्रो यहाँ के छ भने मिडियामा पनि अब साथीभाइहरूले सबैलाई संविधानको विषयमा बोल्या हुनाले संविधान विज्ञ भइहाल्यो भन्ने प्रचलन भएको हुनाले फेरि अर्को विषय के भने मलाई यदि संविधानको विज्ञको हिसाबले अथवा संविधानको एउटा विद्यार्थीको हिसाबले सोद्धाखेरि मलाई राष्ट्रपतिजीले जुन किसिमको यदि ओपिनियन माग्नुहुन्छ प्रधानमन्त्रीले माग्दा पनि म त्यही दिन्छु यदि अरू पार्टीका दलहरूका जुनसुकै नेताले र तपाईँले पनि सोध्नुभयो भने मैले त्यही भन्नुपर्छ त्यो मेरो प्रोफेसनलिजमले त्यो कुरा डिक्टेट गर्छ तर म यदि फलानु पार्टीको नजिक छु त्यसकारणले फलानु पार्टी अनुरूपको मैले व्याख्या गर्नुपर्छ भन्न थालेँ भने मेरो म प्रोफेसनल होइन म कन्स्टिट्युसनल एक्सपर्ट होइन म त कुनै पक्षको कानुनको प्रतिनिधिको हिसाबले मैले व्याख्या गर्नु विशेष गरी यो धारालाई नटेकिकन चाहिँ राजनीतिक रूपमा सहमति गरेर आऊ भन्ने सम्भावना कति थियो त्यो त्यो त तपाईँले जुन भन्नुभयो भने लामो पिरियडसँग राष्ट्रपतिजीले जुन जेठ 14 गतेदेखि हालसम्म त्यही भनिरहनु भएको थियो तपाईँले उहाँको विज्ञ तिनवटा विज्ञप्ति उहाँले सबै पार्टीहरूलाई त्यहाँ जुन प्रतिनिधित्व गर्नुहुन्थ्यो सबै पार्टीलाई फुटेका समेतलाई ठुलो सानो सबैलाई बोलाएर पनि उहाँले लिखित पाठ पढ्नुभएको थियो उहाँले आफ्नो गर्नुभएको छलफलमा भएको थियो सबै कुरामा उहाँहरूले विभिन्न विषयमा सहमतिमा खालि के भने प्रधानमन्त्रीमा को चयनमा मात्रै सहमति होइन अन्य यसलाई राष्ट्रलाई निकास दिने मूल कुरा हो संविधान अर्को संविधान बनाउनु पर्ने राष्ट्रको किनभने यो अन्तरिम संविधानको होल स्प्रिट नै के हो भने यसलाई रिप्लेस गर्न कन्स्टिट्युसन कन्स्टिट्युएन्ट एसेम्ब्लीले अर्को संविधान बनाउनुपर्छ नभए त्यो अन्तरिम संविधानै निरन्तर जाने भयो शासकको जस्तो हो त्यस्तो किसिमको सङ्कटलाई ऊ गर्नको लागि राष्ट्रपतिले विभिन्न विषयमा यो विषय प्रधानमन्त्री पनि यही प्रधानमन्त्री होस् वा अन्य होस् उहाँलाई कुनै राष्ट्रपतिजीलाई त्यो चासोको विषय होइन राष्ट्रपतिको कार्यालय र संविधानलाई पनि तर के छ भने राष्ट्रले एउटा संविधान सभाको निर्वाचन गर्नको लागि यो पार्लियामेन्टको निर्वाचन होइन संसदीय व्यवस्थापिका संसदको निर्वाचन होइन संविधान संसद या सार्वभौम संविधान सभाको यदि निर्वाचन गर्नको लागि पहिले जस्तै सर्वदलीय सहमतिबाट नै भएको थियो र त्यो सर्वदलीय सहमतिको गभर्मेन्टले त्यसलाई परिचालन गर्नको लागि सहयोगीको भूमिका खेलेको थियो त्यसमा उहाँले त्यो भूमिका खेल्नुभयो र त्यो कुरा छ महिनासम्म त्यही भन्दै आउनुभएको थियो अब त्यो प्रोसेसबाट एउटा निष्कर्ष निस्किन नसकिसकेपछि र गभर्मेन्टले पनि त्यो कुरा गर्न नसकेपछि जुन कि के छ भने यो निर्वाचन तोकेको मिति पनि नभइसकेपछि अनि यो संविधानको एउटा ठिक छ धारै किटेर तपाईँको अगाडि बढेको हो ठिक छ त्यसो भए अब राष्ट्रपतिज्यूले दिनुभएको यो समय सीमामा सहमति जुट्ने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ हेर्नुहोस् मलाई के लाग्दछ भने हामीले यो राजनीतिक दलहरूमाथि अहिले के छ भने एउटा विश्वासको सङ्कट छ है राजनीतिक दलहरूमा राजनीतिक दलका प्रत्येक दलभित्र पनि कतिसम्म राजनीतिक दलको क्रेडिबिलिटी गुमिसकेको रहेछ भने आम सारा मान्छेको प्रश्न यो एक हप्तामा सहमति जुट्छ र भन्ने प्रश्न छ होइन त्यो प्रश्न भने हामीले एउटा कुरो त के बुझ्नुपर्छ भने मलाई के लाग्दछ भने अब एउटा यो हामीले पोस्ट कन्फ्लिक्टको तपाईँको एउटा विचार गरौँ तपाईँको 10-10 वर्षसम्म 12 वर्षसम्म एउटा शस्त्र उठाएर तपाईँको एउटा त्यत्रो जसलाई कि देशले एउटा टेरिस भनेर घोषणा गरेको पत्र पार्टी छ त्यसलाई तपाईँको मेन स्ट्रिममा ल्याएर तपाईँको एउटा डेमोक्रेटिक प्रोसेसबाट अगाडि जाने कुरा त्यति सजिलो छैन यो संसारभरिको अन्यत्र पनि हामीले यस्तो किसिमको अनुभवहरू हामीले देखेका छौँ बडा कठिन काम छ तर तुलनात्मक रूपमा नेपालमा वास्तवमा सहजै ढङ्गबाट अगाडि बढिरहेको छ कति चित्त बुझाउने त्यति भन्ने त्यसलाई त्यो भनेर तपाईँले भने जस्तो तर जनताले त चित्त बुझाउने कुरा हुँदैन जनताले त तपाईँको संविधान चाहिन्छ उनीहरूको सर्भिस डेलिभरी चाहिन्छ उनीहरूले जुन उनीहरूको आकाङ्क्षा र दैनिक तपाईँको के आवश्यकता परिवृत्ति हुनसकेको छ त्यो एउटा अर्को पक्ष पाटो बाँकी नै छ तर त्यहाँसम्म जहाँसम्म तपाईँले भन्नुभयो यो यति दिनभित्रमा आउन सक्छ भन्ने कुरा त छ त भनेर भन्दाखेरि यो विश्वासको सङ्कट नभएको बेलामा हामीले के छ भने यत्रो निर्दलीय पञ्चायत परिवर्तनलाई हामीले परिवर्तन गरेर बहुदलीय एउटा डेमोक्रेटिक सिस्टममा हामी अगाडि बढेका छौँ र एकदम असहज परिस्थितिमा हुनेको बेलामा यो अविश्वासको वातावरणलाई हामीले विश्वासमा परिणत गर्नु परेको छ र त्यो विश्वास पनि कन्स्टिट्युसनको स्पिरिटमा के हो भने राजनीतिक दलहरू जसले तपाईँको पोलिटिकल प्रोसेसलाई स्टेयरिङ गरेर अगाडि लान्छन् उनीहरूबाट नै आउनुपर्छ भन्ने त्यो विश्वासबाट नै गरिएको ऊ हो है अब जहाँसम्म तपाईँले कुरा छ अब त्यो विश्वास परिपूर्ति हुन्छ कि हुँदैन अब हामी हेरौँ तपाईँको के छ भने 7 दिन 6 दिन अझै बाँकी छ राष्ट्रपतिजीले पूर्ण विश्वासका साथ तपाईँले आह्वान गर्नुभएको हो र पहिले पनि गर्नुभएको थियो र त्यो संवैधानिक उसको अनुसार एउटा निष्कर्ष निस्किँदै गएको थियो अब हामीले त्यो राष्ट्रपतिजीले निश्चय नै राजनीतिक दलहरू को जिम्मेवारी र उनीहरूले यो विश्वास उनीहरूमा यो विश्वास गरेर नै हिँड्नुपर्छ भन्ने उहाँको पनि विश्वास हो मानौँ त्यसरी नसोचौँ अलिकति आशा गरौँ तर हामीसँग यो कन्फिडेन्सको क्राइसिस यति हदसम्म छ कि अब सङ्ख्यै गर्ने मात्रै ठाउँ मानौँ यो हप्तामा सहमति हुन सकेन फेरि म्याथ थपिन्छ
हेर्नुस् त्यसमा दुईटा योभन्दा अगाडि पनि यो स्थितिबाट हामी गुज्रेका थियौँ चार चार पटक है पहिले प्रचण्डजी पनि त्यही प्रक्रियाबाट जानुभएको थियो माधवजी पनि जलनाथजी पनि र अहिले बाबुरामजी पनि निर्वाचन आयोगले पनि अघिल्लो संविधान सभाको निर्वाचनमा घोषणा गरेका धेरै कार्यक्रमहरू सार्दै सार्दै आयो तर तपाईँको त्यसमा के छ भने अब यहाँ अहिले चुनौती के छ भने अहिले प्रयासको हिजोसम्मको प्रयास के थियो भने यो राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रपतिजीले धेरैचोटि आफूले पनि फेसिलिट गर्न खोजे उहाँलाई पनि आफूले फेसिलिट गर्नलाई उहाँ आह्वान गर्नुभयो र प्रयास गर्नुभयो त्यो भए पनि तर यसको निष्कर्ष ननिस्केको थियो अब डेट तोकिसकेपछि मलाई लाग्दछ के भने यसको फेज चेन्ज भएको छ स्टेज चेन्ज भएको छ अब संविधानको औपचारिक प्रक्रियामा तपाईँको प्रवेश गरिसकेपछि अब सहमतिको लागि त्यो जुन इन्टेन्सिफाई गर्ने त्यसको प्रयत्नलाई अझ तीव्रता दिने तपाईँको के छ भने अब मलाई लाग्दछ प्रयास पहिलेको भन्दा बढी हुँदैछ र बढी हुन्छ पनि अब त्यस उसमा मलाई लाग्छ तुलनात्मक ढङ्गबाट अहिले हामीले हेऱ्यौँ भने जुन इन्टेन्सिटीबाट राजनीतिक दलहरूका मिटिङहरू भइरहेछन् प्रत्येक दलहरूका मिटिङ भइरहेछन् अब उनीहरूले जुन निर्णयको प्रक्रिया सुरु गरिरहेछ अरू तपाईँले सुनिरहनुभयो होला इभन अन्तर्राष्ट्रिय फ्रेन्ड साथीहरूले पनि यसमा तपाईँको तीव्रताका साथ उनीहरूले उ गरेर हेरिरहेछन् मलाई के लाग्दछ यो अहिले परिवर्तित जो फेजमा जुन यो गइसकेपछि यो प्रयत्नलाई निश्चय नै तपाईँको तीव्रता दिनतिर प्रयास हुन्छ र अब यसमा चाहिँ के छ भने हामीले राजनीतिक दलहरूमाथि मात्रै नभएर नागरिक समाज मिडिया अब सबै अब तपाईँ प्रोफेसनल ग्रुपहरू जसरी तपाईँको क्रान्तिमा तपाईँको 2062-63 आन्दोलन जनआन्दोलनमा तपाईँको सबै उम्मिएका थिए एउटा निष्कर्ष निकाल्नलाई मलाई लाग्छ आजको जुन चुनौतीपूर्ण टास्क छ यसमा राजनीतिक दलहरूलाई आफ्नो यो निष्कर्षमा पुग्नको लागि हरेक नागरिकले नयाँ किसिमसँग भूमिका खेल्नुपर्ने अवस्था आएको छ र मलाई लाग्दछ त्यो भूमिका अब सबै त्यो त्यसको चुनौती चाहिँ राजनीतिक दलमाथि मात्र होइन सबै नागरिकमाथि पर्दछ जस्तो लाग्छ तर त्यो एउटा पक्ष भयो तर टिप्पणी यसरी आइरहेछन् कि कतिसम्म भनिन्छ भने 2069 सालमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ तपाईँले चुनाव गर्न असक्षम भनेर जसरी पदबाट हटाउनु भएको थियो अहिले करिब करिब राष्ट्रपतिले पनि बाबुराम भट्टराईले त्यसै गर्न खोज्नु भएको हो भन्ने तर्क पो आइरहेछ त तपाईँलाई विश्वास लाग्छ तर आम छैन ठालु ठुला राजनीतिक दलका मान्छेहरूले यसो भन्न थालेपछि सबैभन्दा ठुलो पार्टी भनेको माओवादीका चाहिँ वरिष्ठ मान्छेहरूले त्यसो भन्न थालेपछि अब स्वयं प्रधानमन्त्रीका सल्लाहकारले भनिसकेपछि अब त्यो चाहिँ अब प्रधानमन्त्रीजीले अब कस्तो सल्लाहकार राख्नु भएको छ र सल्लाहकारले के भन्नुभएको छ भन्ने कुरा चाहिँ अब त्यो अब सल्लाहकारको टिप्पणी निर्णायक हुँदैन है निर्णायक त प्रधानमन्त्रीको कुरा आउँछ तर उहाँले जुन भन्नुभएको छ त्यसमा सहमति असहमतिका कुराहरू पनि आउँछन् अब जहाँसम्म तपाईँले आम नेपाली जुन भन्नुभएको छ नि मलाई लाग्दैन तपाईँको के छ भने एउटा परिस्थिति नै फरक छ हिजो एउटा राजा ज्ञानेन्द्र जुन परिस्थितिमा उनी राजा भएका थिए त्यो नै एउटा विवादास परिस्थितिको एउटा उपज थियो त्यसमाथि पनि एउटा ट्रेडिसनल इन्स्टिट्युसन थियो जसमा पहिले पनि राजाहरूको के छ भने देशमा संविधानको गलत प्रयोगबाट तपाईँको आफ्नो हातमा शासन लिएर एउटा पावर सेन्ट्रलाइज गरेर हिँड्ने जुन प्रवृत्ति थियो तपाईँले अहिलेसम्म हामीले सुरुदेखि अहिलेसम्म हेर्नुभयो भने प्रथम गणतन्त्र नेपालको प्रथम इलेक्टेड कमनर राष्ट्रपति भएको बेला छ र सुरुदेखि अहिलेसम्म हेर्नुहोस् राष्ट्रपतिले सकेसम्म संविधान उहाँले बारम्बार के छ भने यही संविधान जुन संविधानले राष्ट्रपति बनाएको छ त्यही संविधानले जुन दायित्व दिएको छ जुन जिम्मेवारी दिएको छ त्यस अन्तर्गत गएर हिँड्ने र तपाईँको राजनीतिक दलहरूबाट नै निकास निकाल्नको लागि उहाँले प्रयत्नशील हुनुहुन्छ र यसमा त्यो शङ्का जुन गरिएछ त्यो पुरानो ह्याङओभरको परिणाम हो हेर्नुहोस् है मलाई लाग्दैन त्यो किसिमको एउटा अलिकति पनि सोच राष्ट्रपतिमा त्यो छ जस्तो पनि लाग्दैन हामीमा पनि छैन र फेरि योभन्दा अगाडि सर्वोच्च अदालतले रूपबाङ कटवालको केसमा स्पष्ट पारिदिइसकेका छ नि होइन हो एकदम स्पष्ट राष्ट्रपतिको कुनै अधिकार छैन यो सबै सिफारिसकै कुरालाई चाहिँ तोक लाउनु बाहेक केही होइन भन्ने त स्पष्ट पारेको छ त्यो कुनै अधिकार मैले के भन्छु भने अधिकार छैन भन्ने भन्दा पनि त्यो सर्वोच्चको अधिकारको जुन व्याख्याको कन्टेक्स्ट जुन छ त्यो बेलाको कन्टेक्स्टमा तपाईँले हेर्नुपर्छ र त्यो व्याख्या पनि के छ भने संविधान सभा भएको बेलाको व्यवस्थापिका संसद भएको बेलाको कन्टेक्स्ट किनभने रिप्रेजेन्टेटिभ यसले तपाईँको एउटा इन्स्टिट्युसन भएको बेलामा तपाईँको काम त्यो एकाउन्टेबल गभर्मेन्टलाई एकाउन्टेबल गर्ने बनाउने काम के हुन्छ भने त्यो इन्स्टिट्युसनले गर्दछ अब त्यस अहिले तपाईँको हेर्नुहोस् अब त्यो संविधान अरू निकायहरू पनि त्यो बेला पूर्ण रूपमा काम गरिरहेका थिएन त्यसैले अदालतले पनि त्यो अनुसारको एउटा के भने इन्स्टिट्युसन जब एकाउन्टेबल इन्स्टिट्युसन छ भने जुन प्रावधानमा रिकमेन्डेसनको व्यवस्था छ त्यो रिकमेन्डेसन अनुसार राष्ट्रपतिले अगाडि बढ्नुपर्ने हुन्छ
अब तपाईँ कति कुराहरूमा योभन्दा अगाडि तपाईँलाई म भन्छु चारैचोटि पटकमा धारा 38 बमोजिम प्रधानमन्त्रीको नियुक्तिको लागि सहमतिको लागि आह्वान गर्दाखेरि त्यो व्यवस्थामा कसैको रिकमेन्डेसनमा गर्नुपर्ने भन्ने संविधानमा व्यवस्थित नगरेको हुनाले एज ए हेड अफ दि स्टेटको एउटा इनहेरेन्ट इन्टरनेसनल प्र्याक्टिसेस पनि हुन्छ. तपाईँको के छ भने हाम्रो संविधानले पनि के बनाएको छ भने संविधानमा भएको बमोजिम या प्रचलित कानुन र यसका कन्भेन्सनहरूलाई पनि आधार मानेर हेड अफ द स्टेटले एउटा पोलिटिकल प्रोसेसमा काम गर्नुपर्ने हुन्छ त्यो अनुसार गर्ने काममा. त्यसैले हामीले जुन के छ भने त्यो अदालतको जुन निर्णय छ सम्बन्धित यदि कुनै निकायको रिकमेन्डेसन चाहिन्छ भने त्यो अनुसार नै राष्ट्रपतिले गर्नुहुन्छ. यदि त्योभन्दा अगाडि यदि हेड अफ द स्टेटबाट एक्सपेक्ट गरिएको कुनै यदि रोल भयो भने त्यो बेलामा उहाँले संविधानको स्प्रिट अनुसार आफ्नो विजडम प्रयोग गरेर भोलि र यो कुरा मेरो भनेको कुरा अदालतमा टेस्ट हुनसक्छ जनताले टेस्ट गर्न सक्छन् भोलिका नयाँ हुने इन्स्टिट्युसनले टेस्ट गर्न सक्छ भन्ने कुरा ध्यान दिएर उहाँले काम गर्नुपर्छ. त्यसो भए अहिलेको राजनीतिक अन्यलतालाई चिर्न राष्ट्रपतिले अरू संवैधानिक कदमहरू के चाल्न सक्नुहुन्छ? होइन राष्ट्रपतिले यो कदम चाल्ने भन्ने जुन कुरा छ मलाई त्यो कदमसँग के भने म किन कदम आयसँग मेरो कुनै आपत्ति छैन है. तर के छ भने उहाँले के प्रक्रियाहरू उहाँले के तयार इनिसिएटिभ लिन सक्नुहुन्छ भन्ने कुराहरूमा मलाई लाग्छ यो इनिसिएटिभ जुन अहिले लिनुभएको छ सबभन्दा पहिले उहाँको इनिसिएटिभ के भने उहाँले दुईवटा कुरा क्लियरली भनिरहनु भएको छ राष्ट्रपति बारम्बार छ महिनाको हामीले स्टेटमेन्ट हेरौँ. एउटा निर्वाचन संविधान सभाको निर्वाचन हुनु पर्यो जसले जनताले आफ्नो निर्णय आफै गर्न पाउन् त्यसले खडा गरेको इन्स्टिट्युसन जुन संविधान सभा हुन्छ त्यसले संविधान बनाउन पाउनुपर्छ किनभने होल जनआन्दोलन र कन्स्टिट्युसनको स्पिरिट त्यही हो. त्यो डिरेक्सनमा जुन अहिले संविधान सभाले काम गर्न पुरा गर्न सकेन अदालतले दिएको निर्णयमा पनि त्यही स्पिरिट थियो. त्यो निर्णय गर्ने कुरामा जबकि अदालतले एउटा स्पष्ट के कुरा क्लियर गरेको थियो भने हामी दुर्भाग्यपूर्ण कुरा म भन्छु त्यो कुरामा अगाडि जानको लागि यदि संविधान सभाले संविधान दिएको मितिमा चार वर्ष पुगेछ दुई वर्षको ठाउँमा चार वर्ष जाँदाखेरि यदि निर्णय गर्न सक्दैन भने त्यसको विकल्प के हुन्छ त त्यो कुरा संविधान सभामैले नै निर्णय गर्नुपर्छ. त्यो निकास दिने काम संविधान सभाकै हो र त्यो फेसिलिटेट गर्नको लागि संविधान सभाको अध्यक्ष र प्रधानमन्त्री सरकारले त्यसलाई फेसिलिटेट प्रबन्ध मिलाउनुपर्छ र फेसिलिटेट गरोस् भनेर सर्वोच्च अदालतको स्पष्ट तपाईँको निर्णय छ. त्यो विषय तिनी छलफल गरेर तिनी निकास दिनुपर्ने विषय थियो. यत्रो जना तपाईँ 601 दिन सकेन त्यत्रो जुन 33 पार्टीहरूको प्रतिनिधित्व भएको दिन नसकेको अवस्थामा अब अगाडि तपाईँको त्यस्तो किसिमको उसमा जटिल परिस्थिति मैले भन्न खोजेँ त्यो जटिल परिस्थितिलाई संविधानमै बसेर संविधानकै दायित्व पुरा गरेर तपाईँको एक संविधानको परिधिभित्र अलिकति पनि माथि नउगेलेर फेरि तपाईँको ज्ञानेन्द्रको जस्तो काम गऱ्यो भने यस्ता किसिमका टिका टिप्पणी यसलाई पनि खपेर तपाईँ जुन हिँड्नुपर्ने जुन छ मलाई लाग्छ यति तपाईँको सेन्सिटिभ र यति जटिल विषयको लागि उहाँले यो इनिसिएसन सुरु गर्नुभएको छ. के उद्देश्यले भने संविधान सभाको निर्वाचनको लागि जुन कन्स्टिट्युसनल अब्स्ट्याकल्सहरू छन् जुन कि निर्वाचन आयोगले पनि भनेको छ त्यसलाई फुकाउनको लागि एउटा सहमति सरकार नभइकन हुँदैन. तपाईँले यो कुरा मलाई यहाँ यो स्टुडियोमा भन्दा पनि यो त धेरै पटक राष्ट्रपति भवनमा कार्यालयमा सयौँ बैठक बसे होइन दर्जनौँ पटक राजनीतिक दलका मान्छेहरूलाई बोलाउनु भयो. हामी हरेक दिन न्युज हेर्ने अनि प्रतीक्षा गर्ने प्रवक्ताहरूको बोली सुन्ने तपाईँहरूको स्टेटमेन्ट लिने आखिर हुन्छ त्यहाँ के यतिका दिनसम्म के भयो? अब हेर्नुहोस् तपाईँलाई के हुन्छ भने आउँछन् च्याहान्छन् जान्छन् कहिलेकाहीँ त कुनै व्यक्तिलाई रोग लागेपछि डक्टर कहाँ तपाईँ जानुहुन्छ अब रोगको प्रकृति अनुसार हुन्छ. अब तपाईँले रोग क्यान्सर भएको छ भने अब त्यसको ट्रिटमेन्ट लामो समयसम्म लाग्छ. अब देशलाई तपाईँको के छ भने पोलिटिकल तपाईँको के छ भने समाधान निकाल्न नसक्ने तपाईँको यदि तपाईँको जटिल रोगबाट देश ग्रस्त छ भने अब यसमा सम्बन्धित विषयको डाक्टर र तपाईँको त्यसमा उपचार गर्ने क्रममा औषधिको उपचारको क्रममा कुनै छिटै हुने किसिमको दबाईले काम गरेन भने अनि तपाईँको के हुन्छ भने त्यसको क्रोनिक हुँदै जाने सम्भावना रहन्छ. त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने उहाँ स्वयं पनि डक्टर हुनुहुन्छ है उहाँ मेडिकल्ली डक्टर पनि भएको हुनाले उहाँको जुन टलरेन्सलाई हामीले एप्रिसिएट गर्नुपर्छ. हेर्नुहोस् अहिले अरू जस्तो एकदम रियाक्ट गरेर बिल्कुल राष्ट्रपतिले नै रियाक्ट गरिदियो र तपाईँको के एकदमै कदम चल्ने भने जस्तो कदम चाल्न थाल्यो भने के हुन्छ भने जो तपाईँको हामीले देश 2007 अहिलेसम्म तपाईँको संविधान सभा भन्दै आउँदाखेरि तपाईँको 62-63 संविधान सभाको लागि बाटो खुल्यो त्यो पनि निकास दिन सकेन संविधान न्याय संविधान सार्वभौम संविधान बनाउन सकेनौँ भने यत्रो लामो यात्रापछि भएको कुरामा अब अहिले तपाईँको जुन एउटा
बीचमा हामीलाई एउटा सेटब्याक भएको छ त्यो सेटब्याकलाई सही ठाउँबाट फेरि जुन एउटा डिट्र्याक्ट भएको छ त्यसलाई फेरि ट्र्याकमा ल्याउनको लागि मलाई लाग्दछ त्यति सहज गर्छ भने छैन त्यति आत्तिनु पनि हुँदैन राष्ट्रपतिलाई हामीले जुन प्रभोग गरेर आत्तिएर तपाईँ काम गरिहाल्नुहोस् नि भन्नु पनि हुँदैन हुँदैन तपाईँको देशै खाडामा पुग्न सक्छ त्यसैले यो यस कारणले मलाई लाग्छ उहाँले प्रक्रिया सुरुवात गर्नुभएको छ बडो सोचो सम्झेर र त्यसमा सबै पार्टी पोलिटिकल पार्टीलाई एउटा सहमतिमा ल्याएर नै यो निकास गर्नको लागि उहाँ अब पोलिटिकल पार्टी मात्र होइन मैले भने तपाईँलाई अर्को फेजमा हामी प्रवेश गरेका छौँ अब यो जिम्मेवारी चाहिँ सबै नागरिक तपाईँको नागरिक समाज र अन्य मित्रहरू पनि तपाईँको मलाई मैले यस्तो तपाईँले भनिसकेपछि मैले अब तपाईँको संविधानमा पढ्दै थिएँ तपाईँको यो उसमा हामीले पहिलेको यो पिस कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टको तपाईँलाई म बरु लास्ट लाइनमा पढेर पनि सुनाउन चाहन्छु यदि यस्तो बेला हामीले के गर्नु यो पिस प्रोसेसमा संसारको जस्तै यदि हामीले नयाँ उसमा त्यत्रो उसको पछि पिस प्रोसेसमा जाँदाखेरि हामीले एउटा के भने यहाँ सार्वजनिक आह्वान के पनि गरेको रहेछ भने पिस प्रोसेस कम्प्रिहेन्सिभ पिसहरूमा हाम्रा मित्रहरू मित्र राष्ट्रहरू युनाइटेड नेसनसँग पनि सहयोग गर्नको लागि हामीले आग्रह गरेका छौँ गरे पनि है भनेपछि तपाईँको के छ भने अब यसमा पनि उहाँहरूको भूमिका कहीँ न कहीँ यस्तो जटिल परिस्थितिमा मलाई यस्तो जटिल अवस्थामा होइन उनीहरूले चासो देखाइरहेछन् नि उनीहरूको गुड अफिसेसको तपाईँको यहाँ उनीहरूले चासो देखाइरहेछन् उनीहरू सहयोग गर्न तत्पर छन् र उनीहरूले राजनीतिक दलहरूसँग भेटेर कुरा पनि गरिरहेका छन् र यो यो परिस्थितिमा मलाई लाग्दछ मैले भने यो जुन नयाँ सुरुवात जुन भएको छ अहिलेको जुन उसबाट त्यो के भने त्यसको पहिलो चरणको के भने एउटा सर्वदलीय सरकारको गठन होस् र त्यसपछि निकासको प्रक्रियामा सहज बाटो जान्छ भन्ने कुरा त्यो विश्वास लिएर अर्को प्रक्रिया सुरु भएको छ मलाई लाग्दछ तपाईँले भने जस्तो अब केही हामीले अलिकति धैर्यता त लिनै पर्छ बिल्कुल बिल्कुल यो म आह्वान गर्छु मेरा दर्शकहरूलाई यो धैर्यताका लागि तर आम प्रश्न चाहिँ राष्ट्रपतिबाट के हुन्छ भन्ने एउटा आम जिज्ञासा थियो र पहिलो यो आह्वानमा यति धेरै आशंकाहरू यति धेरै विवाद पर्न थालेपछि यति धेरै टिकाटिप्पणी भइसकेपछि मेरो प्रश्न के हो भने अघि तपाईँले भने जस्तै एज अ अभिभावकको भूमिका अरू के गर्न सक्ने सम्भावनाहरू छ मानौँ यो हप्ता आएन फेरि अर्को एक हप्ता थपिएला पहिलेकै जस्तै के रिफरेन्समा अरू थपिएला त्यस पछाडि के छ यो तपाईँको के छ भने दुईवटा कुरा छ कि अब हामीले अब यो कुनै औषधिले काम गरेन भने अर्को औषधि के दिउँला भनेर पहिले नै सोध्नु थाल्यौँ भने यो औषधिको तपाईँको भ्यालिडिटी कम हुन जान्छ तपाईँको यही औषधिले काम गर्छ भन्ने कुरा हामीले किनभने एउटा अर्को पनि छ हेर्नुहोस् है यो औषधिको उपचार हामीले के गर्छ भने तपाईँले कुनै घर बनाउनु पर् छ भने तपाईँले इन्जिनियर युज गर्नुभएको छ त्यसका मेसिनरी युज गर्नुभएको छ त्यसलाई सिमेन्टको जमिन प्रयोग गर्नुभएको छ भने तपाईँ घर बनाउने मान्छेले तपाईँले त्यसले इन्जिनियरले घर बनाएर मै बनाउँछु भन्नु थाल्नुभयो भने त्यो घर कस्तो बन्ला बिल्कुल है त्यस कारणले हामीले यो गभर्नेन्सको लागि र देशको निकास दिनको लागि पोलिटिकल प्रोसेसै हो र राजनीतिक दलहरू नै हो त्यो होल कन्स्टिट्युसन यत्रो स्ट्रगल राजनीतिक दलहरूलाई छ अब उनीहरूले सकेका छैनन् उनीहरूलाई तपाईँको ठिक ट्र्याकमा तपाईँको उनीहरूकै विभिन्न कारणले गर्दाखेरि तपाईँको एउटा एक्सट्रिम पोलराइज पोलिटिकल पार्टीहरूभित्र उनीहरूकै आफ्नै पार्टीभित्र पनि आन्तरिक रूपबाट ग्रसित छ तर यो कुरा राष्ट्रपतिबाट पटक पटक आइरहँदा पनि प्रधानमन्त्री बाबुराम भट्टराई अथवा सत्ता पक्षहरूलाई यति धेरै आशंका यति धेरै आक्षेप लाउनु पर्ने किन राष्ट्रपतिलाई ओ हेर्नुहोस् दुर्भाग्यवश के नसकेको यो कारण के हो भने अब यो तपाईँले भनेको यो किन संविधान सभाले संविधान दिन सकेन भन्ने कुराहरूमा पनि धेरै कुरा आधारित छ यो कुरामा हेर्नुहोस् कुरा के भयो भने दुर्भाग्यवश हामी पार्टी दलहरूमा के भयो भने हाम्रो निर्वाचन प्रणाली एउटा स्वच्छ र निष्पक्षबाट हामीले जुन जनताले एउटा आफ्नो म्यान्डेट दिउँ र एउटा नयाँ संस्थाको निकास एउटा गठन भएर निकास दियोस् भन्नेको ठाटो हाम्रो के साटो के भएको छ भने निर्वाचनमा गभर्मेन्टमा बसेर निर्वाचन गराउन पाइयो भने अहिले के निर्वाह के छ भने कुनै पनि पार्टीहरू सायद उहाँहरूलाई निर्वाचनमा जान हिचक भइरहेको छ किनभने जनताले तपाईँको दुई वर्षमा संविधान दिन्छु भनेको कुरा चार वर्षमा दिन सकिएन अब तपाईँको दिन प्रतिदिन तपाईँका यो गभर्नेन्सका तपाईँको धेरै अभिजेका एकदमै सङ्कटका कुराहरू विभिन्न किसिमका गभर्नेन्सका प्रब्लमका कुरा पनि सुनिरहेको छ भोलि सर्भिसेसका कुराहरू छन् लोकल इन्स्टिट्युसन बनेको छैन भोलि जनतामा जानको लागि के लिएर जाने हामीले गरेर के भन्ने एउटा तपाईँको त्यो सङ्कट हुनसक्छ मैले खालि मेरो भन्छु पोलिटिकल मैले एउटा राजनीति म एकदमै म पोलिटिकल एनालिस्ट होइन म तपाईँको संवैधानिक कुरामा मैले गर्नुपर्ने संवैधानिक कुरामै आउँछु है त्यो भएको हुनाले अब यसमा चाहिँ एउटा चाहिँ के हुन सक्दछ भने गभर्मेन्टमा एउटा निष्पक्ष गभर्मेन्टको साटो एउटा हामीले कसरी चुनावमा जाने भन्नुको साटो गभर्मेन्टमा गएर हामीले चाहिँ के भने त्यो त्यसमा पुगिसकेपछि स्टेट मेसिनरी आफ्नो एउटा आफ्नो सहज भूमिका त्यहाँ खेल्नु रणनीति नै हो भनेपछि त्यो एउटा उहाँहरूको त्यो एउटा सायद त्यो विश्वासले पनि अलिक छ अर्को कुरा पनि त यो मान्छे सँगैमा अरू त सँगै पनि त्यो सँगैसँगै के पनि छ भने
संविधान सभाबाट जुन नयाँ संविधान बनाएर देशप्रति जुन उहाँहरूले नयाँ संविधान दिन्छु भनेर प्रतिबद्ध जुन स्पिरिटबाट कन्स्टिट्युसनहरू आएको ऊ गरेको थियो त्यो उहाँहरूको गभर्नेन्सको र यो पोलिटिकल च्यालेन्जेसको उहाँहरूसँग कुनैसँग पनि त्यो एक्सपिरियन्स रहेन हेर्नुहोस् त्यो एक्सपिरियन्सको अभावले पनि उहाँहरूमा के हो भने त्यसैले हेर्नुहोस् उहाँहरूको निगोसिएसन के हुन्छ बिहान एउटा कुरा भने हुन्छ कुनै कुनै नेताहरूले तपाईँ सुन्नुहुन्छ बेलुका अर्को कुरा भनिन्छ भोलि अर्को कुरा हुन्छ अब यस्तो कुरामा तपाईँको के छ भने एउटा एक्सपिरियन्स पनि उहाँहरू पनि एक्सपेरिमेन्ट नै गर्दै हुनुहुन्छ र उहाँहरूको एक्सपेरिमेन्टले गर्दाखेरि पनि तपाईँको के छ भने एउटा निष्कर्षमा पुग्नको लागि धेरै अप्ठ्यारो पुगेको छ जुन कि के छ भने सफर देशले गरिरहेछ जनताले गरिरहेछ तर त्यसको लागि चाहिँ के छ भने राष्ट्रपतिजीको र मलाई लाग्छ आम जनताको पनि सोचाइ चाहिँ अहिले के भइरहेछ भने तब मित्र राष्ट्रहरूको पनि त्यही देख्छौँ हामी के भने होइन तिमी जसरी भए पनि एउटा निष्पक्ष गभर्मेन्ट बनाएर जनतामै जाऊ जनतालाई भन्न दियो त्यो चाहिँ मेरो के छ भने अन्तिम बटम लाइन चाहिँ के हो भने लेट द पिपुल डिसाइड बिल्कुल तर नि अब यो सहमतिको सरकार गठन हुन सकेन भने संविधानको 38 धारा उपधारा 9 प्रधानमन्त्री पदबाट मुक्त भए पनि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गरिरहनेछ भन्ने उल्लेख छ नि त अर्को अब के हुन्छ त बिहिबारपछि अहिले तपाईँको के छ भने अर्को मन्त्री परिषद गठन गर्ने प्रयासको यो एउटा पहिलो खुड्किलो हो अनि म त अझ दोस्रो खुड्किलो भनौँ पहिलो खुड्किलो के हिजोदेखि 6 महिनासम्मको पहिलो खुड्किलो नै तपाईँको पार गर्नलाई तपाईँको 6 महिना लागेको छ है अब यो अहिले त्यसपछि अब संविधानको प्रक्रियाबाट जाँदाखेरि तपाईँको 7 दिनको पहिला पनि हामीले यसै गरेर तपाईँको राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिजीबाट 5 दिनको कुरा थियो त्यसपछि दलहरूले प्रयास गरिसकेपछि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो ल हामीले भ्याएन है भनेर तपाईँको के छ भने अलि दिन भनेर जानु अनि उहाँहरूले त्यो किसिमको माग अनुसारको अब यहाँ तपाईँले भने तपाईँले जुन प्रश्नमा डोराउनु खोजिरहनु भएको छ जुन आम जनताले पनि सोध्न खोजिरहेको छ तपाईँको के हो भने कन्स्टिट्युएन्ट एसेम्ब्ली छैन इलेक्टेड एसेम्ब्ली छैन तपाईँको एकबाट यदि धारा 138(1)(b)को प्रधानमन्त्री सहमतिबाट जुट्न नसकेको अवस्थामा 2 जाने अवस्था त तपाईँको देखिएको छैन अहिले किनभने कन्स्टिट्युएन्ट एसेम्ब्ली छैन होइन अब त्यसो अवस्थामा के हुन छ भने तपाईँले के मेडिसिन दिने भने तपाईँले दोस्रो अवस्थाको मेडिसिन खोजिरहनु भएको छ अहिले है तपाईँको होल प्रश्नको जिस्ट तपाईँको केन्द्र त्यसैमा खोजिरहनु भएको छ है अब म चाहिँ के भनिरहेको छु भने अब तपाईँको के छ भने जबसम्म एउटा मेडिसिनले काम गर्ने अवसर रहन्छ डेमोक्रेटिक प्रोसेसको डेमोक्रेटिक मेडिसिन है ठिकै छ पहिलो मेडिसिनमै आउँ त्यसो भए तपाईँको पहिलो रेकमेन्डेसन जुन औषधिको कुरा गर्नुभयो नि त्यसमा पनि तपाईँले सहमति त भन्नुभयो तर सहमति को कसले गर्ने तपाईँले त अब देखिएका ठुला हल्ला गर्नेहरूले मात्रै गर्ने कि 100+ दलहरू छन् को कसको सहमति भन्नुभयो अब तपाईँको अहिलेसम्मको प्रयास के छ भने तपाईँको अहिलेसम्म प्रयास के हो भने जुन विघटित संविधान सभाका जुन प्रतिनिधित्व गर्ने दलहरू जो निर्वाचित दलहरू थिए जसभित्र तपाईँको के छ भने यो जुन 10 वर्षसम्म सङ्घर्ष गर्ने तपाईँको आन्दोलन गर्ने क्रान्ति गर्ने तपाईँको आर्म्स स्ट्रगल गर्ने एउटा फोर्स शक्ति राजनीतिक शक्ति थियो है सँगसँगै तपाईँको नयाँ शक्तिहरू पनि इमर्ज गरेका छन् जस्तो मधेसको शक्ति है अब जनजातिको शक्तिहरू आइरहेको छ र तपाईँको के छ भने अरू पुराना ठुला ठुला दलहरू र साना तुलना गरिकन धेरै दलहरूको शक्ति करिब 33 गएर टुङ्गिएको थियो फुट्दै गर्दाखेरि भने अब तपाईँले अब एउटा सोध्न सक्नुहुन्छ के भने अब यो त पेन्डोराज बक्स त ओपन भएको हुन त होइन अब तपाईँको के छ निर्वाचन आयोगमा करिब 100 दलहरू होला रजिस्टर गरिएका उनीहरूले भन्छ अब त हाम्रो पनि स्ट्याटस उयो भइसक्यो अब यसमा हाम्रो पनि कसै कसैले गोलमेज सम्मेलनका कुरा गरिरहेछन् होइन अब भन्दाखेरि यसको उसमा चाहिँ यो सहमतिको उसमा अब निश्चय नै एउटा हामीले के बिर्सनु हुँदैन भने भूमिका म के पनि भनिरहेको छु भने प्रत्येक नागरिकको पनि भूमिका हुन्छ पनि भनिरहेको छु म सँगसँगै है र सँगसँगै तपाईँको के छ भने हामीले इन्टरनेसनल साथीहरूसँग फ्रेन्डली फोर्सेसहरूको पनि भूमिका हुन्छ उहाँहरूको सहयोगको मात्रै भूमिका हुन्छ उहाँहरूको निर्णायक भूमिका हुँदैन हेर्नुहोस् है निर्णय त हामीले नै गर्नुपर्छ अब त्यसमा चाहिँ तपाईँको के छ भने जो मेजर फोर्सेसहरूले जत्रो तपाईँको आन्दोलन गरेर तपाईँको जुन पिस एग्रिमेन्ट सही गरेर यो कन्स्टिट्युसन बनाउने कुरामा मेजर फोर्सेस को थियो पहिला 7 थियो होइन र अनि त्यसपछि माओवादी थियो एकतिर त्यो बेलाको जुन मेजर फोर्सेस जुन भनेर एक 7 दलको ऊ थियो र अर्को तपाईँको ऊ गरेर तपाईँको एग्रिमेन्ट भएर गयो त्यसले तपाईँको लेजिटिमेसी पायो किनभने पिपुलले पिस प्रोसेस चाहेको थियो र रिजल्ट चाहेको थियो अब यो अहिलेको उसमा पनि एउटा चाहिँ तपाईँको हामी केबाट जान्छौँ भने 33 जुन पार्टी थिए उसमा त्यसभित्र पनि मेजर फोर्सेसहरू पनि छन् जुन कि ठुलो ठुला पार्टी भनेर जुन ऊ छन् त्यसपछि तपाईँको एउटा मात्रै व्यक्ति भएको पार्टी छ अब त्यसको एउटा अङ्कगणितबाट हेर्दाखेरि त्यो फोर्सेसलाई हामीले
इग्नोर गर्नै सक्दैनौ है त्यस बाहेक पनि तपाईको निर्वाचन आयोगबाट यदि दर्ता भएका फोर्सेसहरुलाई पनि तपाईको के छ भने यो प्रोसेसमा कुनै न कुनै रूपबाट तपाईहरु त्यो उनीहरुको पनि इनपुट हुन भ पर्छ भन्ने धारणा पनि तपाईको आउन सक्छ यसमा तपाईको यो लेजिटिमेट हुन्छ संविधान सभा बाहिर पनि धेरै फोर्सहरु छन् त अब त्यसको त्यसको इनपुट कसरी लिने त्यसको सहमति यस्तै यो उसमा कसरी उ गर्ने भन्ने तपाईको एउटा यो प्रक्रियामा मलाई लाग्छ निश्चय नै तपाईको देशले सोच्नु पर्ने अवस्था आउन सक्ला भोलि है तर मलाई के लाग्छ अहिलेको चलखेल हेर्दा तर त्यसमा चाहिँ के छ भने मलाई त्यो कुरामा पनि त्यस राष्ट्रपतिको पहिलो उसमा चाहिँ के हो भने उहाँले भनि पनि रहनु भएको छ जुन आफूलाई ठुलो दल भनेर जुन क्लेम गर्ने दलहरू जुन कि हामी मेजर फोर्सेसहरू छौँ भन्ने दलहरूलाई तपाईँहरूले पहिले हिजो पनि भन्नुहुन्थ्यो तपाईँले पहिला संविधान सभामा प्रतिनिधित्व गर्ने अरू दलहरूलाई पनि सँगै लिएर हिँड्नुपर्छ उनीहरूको पनि तपाईँहरूले ओपिनियन लिएर उनीहरूको पनि त्यहाँ इनपुट तपाईँको हुनुपर्छ अनि तपाईँहरूको उसमा लेजिटिमेसी पाउँछ किनभने उनीहरू संविधान सभामा त प्रत्येक व्यक्तिको कन्स्टिट्युसन मेकर थियो है अब अहिले त्यसमा के हुन्छ भने त्यसभन्दा बाहिर रहेका फोर्सेसहरूलाई पनि तपाईँको मेजर फोर्सेसलाई अरू फोर्सेसहरूले कसरी लिएर तपाईँ हेर्नुपर्छ र उनीहरूको पनि तपाईँले यसमा इनपुट दिने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने बारम्बार उहाँले भनिरहनु भएको छ र मलाई लाग्छ त्यो भूमिका बढी खेल्नुपर्ने हुनसक्छ भोलिको लागि अर्को नि यो संसद भएको भए त सहमतिबाट अथवा नभए बहुमती प्रणालीबाट चयनका लागि राष्ट्रपतिले संसदमा आह्वान गर्ने व्यवस्था थियो होइन तर अब संसद नहुँदा पनि र दलहरूले सहमति नगरे अब के विगतको संविधान सभालाई प्रतिनिधित्व गरेर बहुमतकै आधारमा नयाँ प्रधानमन्त्री चयन गर्ने कुनै सम्भावना देख्नुहुन्छ त म चाहिँ तपाईँको यसमा मैले चाहिँ अहिले चाहिँ म के भन्छु भने अब यसको निकासको लागि अब यहाँ धेरै मान्छेबाट धेरै किसिमका तर्कहरू पनि आइरहेछ है अब एउटा चाहिँ के पनि छ भने महत्त्वपूर्ण ठुलै दलका ठुलै नेताहरूले पनि अब बहुमतीय प्रणालीबाटै आउनुपर्छ पनि भन्ने तर्क भने भन्ने तर्क पनि छ एउटा चाहिँ तपाईँको के भने त्यस त्यो केसँग जोडिएको छ भने सहमति भनेको के भन्नेसम्म जोडिया छ है अब यहाँ धेरैले वाट इज द डेफिनेसन अफ सहमति कन्सेन्सस को भन्ने त तपाईँले भन्नुभयो अब कसरी भन्ने कुरा त सहमति पनि एउटा कुरा छ जस्तो हाम्रो कन्स्टिट्युसनमा कन्सेन्सस जस्तो यही एउटा कन्सेन्सस डकुमेन्ट हो बिल्कुल है यसलाई हामीले नेसनल डकुमेन्ट भन्छौँ होइन मानेको खण्डमा होइन मानेको त मान्नै पर्छ नि तपाईँको संविधानलाई नमान्ने हो भने त तपाईँको के छ म नागरिकै छुइनँ भन्ने अर्कै कुरा हुन्छ त्यो है तपाईँ त्यस्तो पनि हुन्छन् संसारमा हरेक कन्ट्रीमा छन् यहाँ मात्रै होइन है तर के छ भने मान्छेले यो नेसनल डकुमेन्ट भन्छ है अब कन्स्टिट्युसनलाई तपाईँको त्यो सहमतिको डकुमेन्ट पनि हो जसलाई पारित गर्दाखेरि तपाईँको सब प्रतिनिधि सभाले प्रस्ताव गरेका थियो होइन तपाईँले अनि त्यो अर्को एडिसनल व्यवस्थापकीय संसदले इन्डोर्स गरेका थियो अब तपाईँको प्रश्न तपाईँको त्यहाँ आउँदाखेरि चाहिँ के भने यसभित्र यो यही कन्स्टिट्युसन इन्टर्म कन्स्टिट्युसनभित्र तिन किसिमको सहमतिका कुराहरू गरेका छन् हेर्नुहोस् एउटा संविधान निर्माणको कन्टेक्स्टमा संविधान सभाबाट पहिलो के गरेका थियो भने अहिले एमेन्डमेन्ट लास्ट एमेन्डमेन्ट हुनुभन्दा अगाडि सर्वमत सर्वसम्मतिबाट संविधानहरू पास गर्नुपर्छ त्यो हुन नसकेकोमा फेरि एक्सर्साइज गरेर दुई तिहाई बहुमत होइन अब कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्नु पऱ्यो भने पनि दुई तिहाई भनेपछि सहमतिको एउटा सर्वसम्मति संविधान निर्माण गर्नको लागि हुन नसकेको खण्डमा टु थर्ड अब गभर्मेन्ट फर्मेसनको कन्टेस्टमा फर्मेसनको कन्टेस्टमा राष्ट्रपतिको निर्वाचनको कन्टेस्टमा तपाईँको के छ भने सभामुखको निर्वाचनको कन्टेस्टमा प्रधानमन्त्रीको निर्वाचनको कन्टेस्टमा राष्ट्रपतिले सभामुखमा चाहिँ संविधान सभाका सदस्यहरूको मेजोरिटीको कुरा होइन तपाईँको 50+1 अब गभर्मेन्टको कन्टेस्टमा चाहिँ के छ भने लेजिस्लेचरको प्लस 2+ के 50+1 र हटाउने कुरामा चाहिँ प्रधानमन्त्री गभर्मेन्टको प्रोसेसमा पार्लियामेन्ट्री सिस्टममा विश्वव्यापी के हुन्छ भने त्यसमा 50+1 छ भोट अफ नो कन्फिडेन्स मोसनबाट आउँदाखेरि अर्थात् के भने गभर्मेन्ट फर्मेसन र रिमुभलको प्रोसेसमा सिम्पल मेजोरिटीबाट गभर्मेन्ट निर्माणको र हटाउने प्रक्रिया तपाईँको त्यसलाई सहमति मानेछ अब राष्ट्रपतिलाई तपाईँको हिजो हटाउनु परेको थियो इम्पिचमेन्ट गर्नुपर्थ्यो जसलाई 2/3 मेजोरिटी चाहिन्थ्यो सभामुखलाई त्यही किसिमको चाहिएको थियो 2/3 मेजोरिटी भनेपछि त्यसलाई पनि तपाईँको विभिन्न किसिमको क्रियामा विभिन्न किसिमको कार्यको लागि विभिन्न किसिमको कन्सेन्ससको व्यवस्था गरेको संविधानमा त्यसैले कन्सेन्ससको डेफिनेसन विभिन्न के पर्पजको लागि कन्सेन्सस खोजिएको हो त्यो सन्दर्भमा हेर्दाखेरि गभर्मेन्टको फर्मेसनको लागि म यो कन्स्टिट्युसनल र पार्टली पोलिटिकल कुरा पनि गर्दैछु किनकि यो पोलिटिकल साइन्सको पनि विषय हो है कन्स्टिट्युसन भने पार्टली पोलिटिक्स अहिले झन् धेरै प्रश्न छन् अहिले भएको हुनाले मलाई के लाग्दछ भने त्यो कन्सेन्ससको उसमा गभर्मेन्टको फर्मेसनको उसमा अब त्यो स्थिति सकेसम्म सबैको आओस् भन्ने त स्वाभाविक हो त्यो आउन नसके सकेको भने मेजर फोर्सले नै एउटा तपाईँको निर्णय गर्नुपर्छ के भने हामीले अब भएका फोर्सेसहरूमध्ये मेजोरिटी अफ दि फोर्सेस र
त्यो पिपुललाई पनि एज लेजिटिमेट उहाँहरूले मात्रै भनेर हुँदैन. जस्तो तपाईँले पनि भन्नुपर्ने होइन, यो त ठिकै गरे हो. कमन पिपुलले पनि एउटा आउँछ नि तपाईँको यो कन्सायन्स त पिपुलले पनि एक्सप्रेस गर्छ, मिडिया द थ्रु एक्सप्रेस गर्छ, विभिन्न इन्स्टिट्युसन थ्रु एक्सप्रेस गर्छ. तपाईँको के छ भने हामीले पिपुललाई कहिले पनि अन्डरमाइन गर्नु हुँदैन. त्यस कारणले त्यो पिपुलको उसमा चाहिँ के भने एउटा एक्जिस्टिङ पोलिटिकल फोर्सेसको मोर देन सब्सटेन्टिभ मेजोरिटीबाट एक्सेप्टेड कुनै फर्मुला आउँछ भने मलाई लाग्छ त्यो एउटा त्यसले निकास दिन सक्छ. तर अर्को कोणबाट हेर्दा नि अब देशमा चुनाव पनि नहुने, अब कामचलाउ सरकार अनन्तसम्म बसिरहन सायद मिल्दैन होला, चुनाव त हुन्छ. त्यस्तो अवस्थामा चुनाव कसले गर्छ? राष्ट्रपति आफैले आफ्नो शासन हातमा लिएर चुनाव गराउनुपर्छ भन्ने तर्क पनि जबरजस्त रूपमा केही मान्छेहरू अगाडि सारिरहेका छन्. त्यो गलत हो. तपाईँको राष्ट्रपतिले आफै गर्ने त्यो त तपाईँको संविधान प्रावधान पनि छैन. त्यो हामीले एक्सपेक्ट गर्नु पनि हुँदैन. त्यो राष्ट्रपतिले गर्नु पनि हुन्न जस्तो मलाई लाग्दछ. त्यो गर्ने उहाँको तपाईँको अलिकति पनि आकाङ्क्षा छैन जस्तो त्यो रिफ्लेक्सन अहिलेसम्म आएको छैन है. जुन दिन आउँछ त्यो दुर्भाग्य हुन्छ एउटा हेर्नुहोस् है. त्यसैले मलाई लाग्छ निर्वाचनको लागि त निर्वाचन आयोग छ. हामीले कन्स्टिट्युसनले एउटा निर्वाचन आयोग बनाएको छौँ. त्यो चिन्ताको विषय त्यही छ. त्यो पनि खालि हुन थाल्छ होइन. कोर्ट छ जसले जस्टिस दिन्छ, जस्टिस दिन्छ. त्यो कोर्ट पनि तपाईँको संख्या घटेर तपाईँको अब अर्को महिनादेखि तपाईँको दुई महिनापछि तपाईँको 5-6 मात्र सीमित हुने अवस्था आइसक्यो. एउटा कुरा नि यो अब अहिले अर्को पनि एउटा अलिकति मसिनो स्वरमा अर्को पनि एउटा आवाज सुनिन थालिएछ आजभोलि. एउटै संविधान सभाबाट चुनिएका प्रधानमन्त्री चाहिँ असंवैधानिक हुने अनि राष्ट्रपति चाहिँ कसरी संवैधानिक रहिरहन्छन् भन्ने एउटा कुरा पनि छ कि. त्यसमा मलाई त्यो कानुनकै कुरा गर्दाखेरि पनि संविधानकै कुरा पनि अन्तरिम संविधान धारा 36 अनुसार राष्ट्रपतिको पदावधि संविधान सभाबाट जारी हुने संविधान प्रारम्भ नभएसम्मका लागि हुनेछ भन्ने उल्लेख छ. अब जब संविधान सभा नै छैन, संविधान जारी हुने सम्भावना पनि छैन, भनेपछि राष्ट्रपतिको पनि वैधानिकता भनेर केही माओवादी निकट कानुन व्यवसायीहरूले कुरा उठाएका छन्. अब त्यही म त्यो कानुन कानुन व्यवसायी राजनीति कुनै दलसँग नजिक भएको साथीहरूले उठाउनु भएको छ है. म एउटा कुरा त स्पष्ट भन्छु तपाईँलाई है. पहिला योभन्दा पहिला म के भन्छु, प्रधानमन्त्रीलाई हामीले असंवैधानिक भन्नु हुँदैन. हेर्नुहोस् मैले कहिले पनि असंवैधानिक भनेको छैन. राष्ट्रपतिजीले पनि भन्नुभएको छैन. यदि असंवैधानिक थियो भने तपाईँको जनताले नै तपाईँको रिजेक्ट गर्छ त्यो. त्यस कारणले हामीले निर्वाचित गरेर संविधानमा व्यवस्थित भए बमोजिमको प्रधानमन्त्री अहिले उहाँ धारा 9 बमोजिमको उपधारा 9 बमोजिमको प्रधानमन्त्री हो. त्यो तपाईँको लेजिटमेट प्रधानमन्त्री हो. त्यसलाई हामीले इलेजिटमेट असंवैधानिक भन्नै मिल्दैन. त्यस कारणले प्रधानमन्त्री संवैधानिक हो. हेर्नुहोस् उहाँले गरेका काम क्रियाहरूको बारेमा संवैधानिक असंवैधानिक भनेर टिक्का टिप्पणी हुनसक्छ. जुन कुरा राष्ट्रपतिको पनि काम कारवाहीमा हुनसक्दछ होइन, यो इन्फलिबलको पनि हुँदैन. त्यसैले तपाईँको हामीले प्रधानमन्त्रीलाई विथ ड्यु रेस्पेक्ट हामीले उहाँको उसलाई गर्नु. तर के छ भने हामीले राष्ट्रपतिजीको कार्यकाल कहिलेसम्म त हो कार्यकाल तपाईँको कार्यकालसम्म जहाँसम्म तपाईँको यो संविधान यो इन्टरिम कन्स्टिट्युसनले के परिकल्पना गर्यो भने पहिला एकचोटि संविधान सभाले जुन संविधान सभाको निर्वाचन हुन्छ त्यसले एउटा निर्णायक भूमिका खेल्छ. नयाँ संविधान दिन सक्छ. नयाँ संविधान दिइसकेपछि नयाँ संविधानमा नै राष्ट्रपतिको नयाँ राष्ट्रपतिको व्यवस्था हुन्छ भनेर परिकल्पना गर्यो. त्यसैले यसले के भन्यो भने अर्को संविधानले व्यवस्था नगरेसम्मको लागि उहाँ राष्ट्रपति कन्टिन्यू हुन्छ. किन हेड अफ दि स्टेट हो. हेड अफ दि स्टेटको पोजिसन चाहिँ के जर्मनी कन्टिन्युटीमा राधार हुन्छ. त्यसैले हामीले एउटा बेला बेलामा हाम्रो साथीभाइ कानुन भन्ने साथीहरूले पनि तपाईँको बडा लाइट रिमार्कहरू गरेको हुन्छ उहाँको राष्ट्रपतिको बारेमा. जुन कि तपाईँको के छ भने राष्ट्रपति त आखिर देशले बनाऊ नि, हाम्रै इन्स्टिट्युसनले बनाऊ नि. हाम्रो हेड अफ दि स्टेट त चाहिन्छ नि. हिजो ट्रेडिसनल तपाईँको थियो इन्स्टिट्युसन नवरञ्जलसम्म हुन्थ्यो. त्यही पनि तपाईँको मरेपछि तपाईँको तत्काल रेजेन्सी काउन्सिल बनाउँथ्यो होइन. त्यो हेड अफ दि स्टेटको कन्टिन्युटी यहाँ मात्र होइन, संसारभरि. अझ हामी गणतन्त्रको एउटा मुलुकमा भन्छौँ एउटा हेड अफ स्टेट बनाएछौँ. त्यसमा हामीले के छ भने यो कन्टिन्युटीलाई हामीले डिसकन्टिन्यू गर्ने कन्स्टिट्युसनले कल्पना नगरेको हो. अब तपाईँले भन्नुभयो जुन कुरा छ तपाईँले यसमा जोडिएको प्रश्न तपाईँको के हुन सक्दछ भने यदि अर्को संविधानको सभाको निर्वाचन हुन्छ भने अब त हिजोको संविधान सभाले उहाँलाई निर्वाचन गरे हो. अब नयाँ आउने संविधान सभाले त नयाँ निर्वाचन गर्ने हो कि. यद्यपि कन्स्टिट्युसन त्यहाँ तपाईँको के भने अलिकति कन्स्टिट्युसनल ट्रिकी छ. तपाईँको अब कुनै तपाईँको एउटा मुडेबलको झाग देखाउने कुनै राष्ट्रपति आयो, अब संवैधानिकको उसमा परम्परालाई नाग्ने किसिमको राष्ट्रपति आयो भने एउटा क्लेम गर्न सक्छ ए म त यो त अर्को संविधान नआउनेछ त म हुँ संविधानमा त्यही छ भनेर भन्न पनि ठाउँ छ कन्स्टिट्युसनमा. तर तपाईँको डेमोक्रेटिक प्रोसेसमा जाने डेमोक्रेटिक प्रोसेसमा बिलिभ गर्ने कन्स्टिट्युसनमा किनभने तपाईँको नयाँ संविधान डेमोक्रेटिक प्रोसेस कसरी भयो. प्रधानमन्त्री स्वयंले चाहिँ प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ राष्ट्रपतिले को भयो भनेर भनिरहनु भएको छ. अर्थमन्त्री वर्षमान पुनले पनि केही समय अगाडि राष्ट्रपति चाहिँ
शासन चाहिँ आफ्नो हातमा लिन खोज्दै हुनुहुन्छ भन्नुहुन्छ तपाईले त्यो कुरा भन्नुभयो राजनीति एउटा के भने राष्ट्रपति र यदि राजनीति दलका नेताहरु जस्तै र हाम्रो पार्ल प्रधानमन्त्रीको सल्लाहकार जस्तै राष्ट्रपतिले बिहेभियर गर्ने हो भने तपाई देश कहाँ पुग्छ भन्नुस् तपाईले म वर्तमान पुञ्जीकै कुरा गर्छु उहाँसँग भेट्नु भएको थियो हामीले जिस्किन जोक पनि गर्यौं पछि हामीले उहाँ तपाईको मुखबाट यस्तो किसिमको शब्दहरु किन आयो भन्दाखेरि उहाँ हाँसेर उहाँले एभाइड गर्नुभयो किनभने उहाँले पोलिटिकल पर्पसलाई कुनै ठाउँमा पोलिटिकल आफ्नो काडरलाई केही कुरा भन्नलाई एउटा सर्वको लागि गर्नुहुन्छ राष्ट्रपतिले त्यसरी बोल्न मिल्दैन है त्यो कुरा राष्ट्रपतिले गर्नुहुन्न तर तपाईँको के छ भने उहाँले जे कुरा बोल्नु छ हामीले त संविधान हेर्छौँ अब तपाईँको उहाँले सल्लाहकारले के बोल्यो भनेर हामी हिँड्न थाल्यौँ भने एउटा तपाईँको कागजले तपाईँको कान लग्यो भनेर आफ्नो कान छामिङ नै अब हामीलाई केही लोकतान्त्रिक विकल्पहरू हुन्छ यद्यपि यहाँले बिहिबार पर्खौँ अनि मात्रै बाँकी कुरा आरम यो एउटा एक चरणको औषधिले काम गरोस् काम गरेन भने अर्को दोस्रो चरणको औषधि भन्नुभयो त्यो औषधि विकल्पहरू अब त्यो औषधि केही भन्न मिल्छ अथवा हाम्रा विकल्पहरू के अक्सर हामी आम कयौँ महिना कयौँ वर्षदेखि अबको निकास के भनेर हामी हरेक गेस्टलाई सोध्छौँ हरेक मिडियाले आजसम्म त्यसको उत्तर छैन तर पनि तपाईँलाई केही लाग्छ अनि म तपाईँलाई के भन्नु सक्छु भने मैले बाहिर मिडियामा आएका विकल्पहरूको म कुरा गर्छु र केही तपाईँको कुरा गर्दाखेरि अरू यहाँका मात्र होइन बाहिरका हाम्रा तपाईँको एक कन्स्टिट्युसन एक्सपर्ट्सहरूसँग पनि कुरा गर्दाखेरि यहाँ हामीले के भने कुनै कुनै कुराहरूमा इन्टरिम कन्स्टिट्युसन छ धेरै ग्याप्स छ यसमा अझ अहिले इन्स्टिट्युसन नभएको बेलामा हाम्रा ग्याप्सहरू धेरै छन् अब तपाईँले भन्नु अब यो संविधान परिषद नै जुन छ तपाईँको नियुक्ति गर्ने परिषद नै तपाईँको त्यसमा अब अपोजिसन छैन है त्यसमा सभामुख हुनुहुन्न अब त्यसले त्यसको रिकमेन्डेसनमा राष्ट्रपतिले काम गर्नुपर्छ है यस्ता किसिमका तपाईँको धेरै गाँठाहरू फुकाउनुपर्ने छ अब तपाईँको के छ भने तर अब्जेक्टिभ हामी डेमोक्रेटिक प्रोसेसबाट चुनाव गराएर यदि सर्व या तपाईँको दल या सहमति सरकारको एउटा सबै पक्षले स्वीकार गरेको सरकार मार्फत जाने हो भने निकास सजिलो छ यदि राजनीतिक दलहरूले र सरकारले साँच्चै नै निकास दिलाएर मिलेर एउटा तपाईँको सहमति ए एउटा विकल्पको कुराहरू मैले त्यही भनेको छु उहाँहरूले हामी सक्दैनौँ भनेर एउटा कुरा त के भन्यो भने जुन कुरा प्रेसर हामीले जति जुन कुरा राष्ट्रपतिबाट बढी खोजिरहेछ नि धेरै कुराको एन्सर त्यो एन्सर दलहरू र प्रधानमन्त्रीसँग सोध्नुपर्ने त्यति सोधिया छैन हेर्नुहोस् म तपाईँको म मिडियाका साथीहरूलाई पनि म रिक्वेस्ट गर्दछु तपाईँहरू कहिले हामीले कहिलेकाहीँ के छ भने जुन एन्सर राजनैतिक दलहरूले दिनुपर्ने हो त्यो एन्सर तपाईँ राष्ट्रपतिबाट खोज्छौँ मैले प्रधानमन्त्रीज्यूलाई स्वयं सोधेँ उहाँले त फेरि सार्वजनिक ठाउँमा पनि भनिसक्नु भएको छ मेरै अन्तर्गत पनि शान्ति र संविधानका लागि आएको म मैले अनुमानै गरेका थिइनँ म जेठ 14 बढी बस्छु भनेर र म एकदम आतुर छु यो सत्ता सहमतिका लागि कुनै पनि बेला छोड्छु भनेर मलाई नै मेरो सोमा भन्नुभएको थियो त्योभन्दा बाहेक अरू बेला पनि म यो अवरोध हुन्न है सहमतिका लागि म जतिखेर पनि सरकार छोड्न तयार छु पनि भन्नुहुन्छ यो कुरै बुझिएन कि हो त्यो मलाई लाग्छ तपाईँको उहाँले त्यही त उहाँले भन्ने कुरा जुन भन्नुभएको छ तपाईँले मिडियामा भन्नुभयो त्यो कुरा पनि उहाँले एक्सनमा पनि गर्नुहुन्छ भने हामीले विश्वास लिनुपर्छ भन्नुभयो भने अब परमेश्वरमाथि विश्वास नगरे अब राजनीतिक दलका ठुला ठुला नेताहरूलाई हामीले विश्वास गर्न छोड्यौँ भने अब भने तपाईँको के छ भने उनीहरूलाई चाहिँ कसरी एकाउन्टेबल बनाउने बढी तपाईँको जनताप्रति जिम्मेवार बनाउने चाहिँ प्रयास हामीले गर्नुपर्छ तर उहाँहरूलाई चाहिँ तपाईँको के छ भने तपाईँहरूले गलत गर्दै हुनुहुन्छ तपाईँले ठिक गर्नुभएको छैन तपाईँले संविधान सम्मत गरिरहेको छ भनेर त भन्नुपर्छ र मैले तपाईँलाई के कुरामा भन्न आग्रह थियो भने विकल्पकै कन्टेक्स्टमा कुरा गर्दाखेरि अन्य साथीहरूले पनि भनिरहेको अहिले चर्चामा आइरहेको कुराहरूमा तपाईँको कुरा गर्दाखेरि मान्छेहरूले राजनीतिक दलहरूले भन्नु पऱ्यो के भयो अब उहाँले नि सहमतिको एउटा सरकार दिनुभयो र निकासको बाटो निकाल्नुभयो डेट पनि तोक्नुभयो इलेक्सन मगाउनुको लागि अनि त्यसपछि हामीले इलेक्सन कमिसन पनि भर्न सक्छौँ उनीहरूलाई चाहिने संवैधानिक अडचन पनि फुकाउन सकिएला अब गरिएको नसकेको अवस्थामा उहाँहरूमा अब यो के प्रेसर चाहिँ अब आउने दिनमा चाहिँ के हुनु पर्ने उहाँहरूले सक्नु भएन भने उहाँले के भन्छ एउटा विकल्प अर्को दिनु पऱ्यो या त हामीबाट हामीले सकेनौँ अब यसको लागि हामीले गर्नको लागि या त कुनै फलानुको त्योबाट बनाएको यति नेताहरूको या कमिटीले उनले जे गर्छ त्यही मान्छु भन्नु पऱ्यो है या तपाईँको के छ भने कुनै त्यस्तो मेकानिजम डेभलप गर्नु पऱ्यो जुन मेकानिजमले त भनेको समयभित्र एन्सर दियोस् या दिन सक्दैन भने हामीले एउटा जुन अहिले आइरहेको छ बढी चर्चामा कसै कसैले पनि भन्छन् ल ठिक छ यो तपाईँको यो सरकारमा गएपछि प्रधानमन्त्री हुन पाइन्छ मन्त्री हुन पाइन्छ प्रलोभनले हो कि तर नेकपा होइन माओवादी एकीकृत माओवादी बाहेकको हकमा अथवा सत्तापक्ष बाहेक प्रतिपक्षका सबै मान्छेहरूले चाबी हाम्रो हातमा छैन राष्ट्रपतिज्यूले नै गरिदिनु पर्यो भन्ने आशय त हो नि होइन यति तपाईँको चाबी त तपाईँको अब कता छ पनि भन्नुभएको छ है अब त्यो त तपाईँको राष्ट्रपतिज्यूको हातमा चाबी दिएको भए राष्ट्रपतिज्यूले भन्नुहुन्थ्यो ल तपाईँहरू
अब तपाईले मलाई उहाँले भन्नुभएको छ नि तपाईले उहाँले मलाई चाहिँ भन्नुभएको छ नि हेर्नुस् है आशय चाहिँ अरु राजनीतिक दलको तर शब्द त उहाँले राष्ट्रपतिले चाहिँ के भनिरहेको छ भने तपाईहरु नि मलाई सजेस्ट गर्नुस् एउटा एज ए हेड अफ द स्टेट को यत्रो जिम्मेवारी म एउटा कमनरलाई यत्रो राष्ट्रपति बनाइदिनु भएको छ मैले चुक्नु हुँदैन तपाईहरुको विश्वास नै मैले जनताको विश्वास त मैले उनीहरुलाई बिट्रे गर्नै हुँदैन त्यसैले तपाईहरुले एउटा निकास दिनको लागि सक्नु भएन आफू पोलिटिकल पार्टीबाट सक्नुहुन्न भने अर्को एउटा संयन्त्रको तपाईले प्रपोज गर्नुस् जसमा तपाईको छलफलमा आइरहेका छन् जस्तो एउटा तपाईको मान्छे तपाई हिजो मात्र एउटा साथीले के भनिरहेको सुनिरहेको थियो भने हैन यो मान्छेहरु सबै मान्छेहरुलाई चाहिँ मन्त्री पदहरुको प्रधानमन्त्री हुने लोभबाट भयो अब जो मान्छे भयो यस्तो मान्छे त्यहाँ उनीहरूले पार्टीलाई रोज्नु पर्यो जो तपाईँको इलेक्सनमा नलडोस् भनेपछि त्यस्तो किसिमको मान्छे उहाँहरूले नै प्रस्ताव गर्न सक्नुहुन्छ त्यस्तो गर्नुभयो भने झन् राम्रो अब तपाईँको त्यसैले चर्चामा आइरहेको छ एउटा हाम्रो देशमा प्रतिष्ठित व्यक्तिहरू पनि छन् हाम्रै नेताहरूबाट एकचोटि हाम्रो प्रचण्डजीकै उसबाट सजेसन आएको थियो तपाईँको पब्लिकली पनि अनि यो भए पनि त त्यसो हो भने हामीले कुनै एउटा देशको कुनै समाजले न्युट्रलमा जाने हो कि भन्ने पनि आएको थियो त्यसको पनि सम्भावना छ भएन सम्भावना म भन्दिनँ त्यो त उहाँहरूले नि प्रस्ताव गर्ने हो है सम्भावना छ कि त्यो अप्सन चाहिँ तपाईँले जुन भनिरहनु भएको छ त्यो अप्सन राजनीतिक दलहरू र सरकार जुन भन्नुभएको छ तपाईँले प्रधानमन्त्रीजीको पहिलेको इन्टरभ्यूको पनि सन्दर्भलाई म जोडेर भन्छु उहाँले जुन किसिमको तत्पर अस्ति पनि भन्नुभयो पब्लिकले गर्दाखेरि म जुनसुकै बेला पनि छोड्न सक्छु भनेर त्यो छोडेर मात्र पनि समाधान हुँदैन उहाँले त्यसलाई फेसिलिटेट पनि गर्नुपर्छ प्राइम मिनिस्टरको भएको जिम्मेवारीले के भने अर्को जस्तो कहीँ मुलुकमा हुन्छ ल ठिक छ यस्तो यो गयो भने यसलाई सहमति जुटाउनको लागि अर्को क्यान्डिडेटलाई आइडेन्टिफाई गरेर एक्सेप्टेबल मान्छेको लागि प्रस्तुत गर्नलाई गभर्मेन्टले पनि प्रधानमन्त्रीले पनि उत्तिकै भिडेर राजनीतिक दलसँग हिँड्नुभयो भने निकास छिटै निस्किन्छ अब तपाईँको यदि दिन सक्नु भएन भने म तपाईँलाई यति मात्रै भन्न सक्छु हाम्रा बाटाहरू भोलि आउने जुन निकासका बाटाहरू आजभन्दा पनि बढी अप्ठ्यारो हुन सक्दछ त्यो अप्ठ्यारो बनाउने जिम्मेवारी राजनीतिक दलले आफैले लिनुपर्छ त्यो राष्ट्रपतिमाथि सुम्पिनु पाइँदैन आफूले गर्ने काम राष्ट्रपतिले गरेन भनेर राष्ट्रपतिमाथि दोषिनु चाहिँ पाइँदैन डाक्टर साहब तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद आजका मेरा विशेष अतिथि राष्ट्रपति डाक्टर रामवरण यादवका संवैधानिक सल्लाहकार डाक्टर सूर्य ढुङ्गेल मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद टफ टकलाई अरू सार्थक बनाउन तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु त्यतिन्जेलसम्मका लागि तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु नमस्ते